धेरै आएको छ त म नठुलो कुरो है अरुसी मान्छेको बहाना धेरै काम गर्नु मन छैन कि ए भयो लाग्यो जाडो छ मर्दै राम्रो हुनु अरे है एकदम ह्यान्डसम र ब्युटीफुल भएर हिँड्नु अरे त्यसो बाटोमा हेर सुगुल गर्छ है गीत बनाउँछ गीतले हान्ने होला कि ल्या है हात लगायो भने कानुन लागिहाल्छ कुकुरलाई बरु पत्याउला नि अहिले चाहिँ टोलका टोल विकासका अध्यक्षलाई पत्याउँदैन अब नेताले काम नगर्ने भयो अब त्यसले हामी बदमासी गरेर सुटपिट गर्ने कुरा पनि आएन होइन त्यो भन्दा हामी नै बदनामी हुन्छ तसर्थ हामी आफै उठौँ त उसलाई लाज लाग लाजलाई पनि लाज लागिसक्यो उसलाई त ए त्यो लाजको कारण गर्दा नै नआएको हो लाजले पनि आउँदैन लाजलाई पनि लाज लागिसक्यो कि हाम्रो प्रतिनिधिहरू लाजलाई पनि लाज लागिसकेको छ त्यसले गर्दाखेरि अब हामी आफू जनता सक्षम नभइन्जेल केही पनि हुँदैन भन्ने कुराहरू म 8 मिनट अगाडि मात्रै देखेको हुनाले जाडो छ बुढो मान्छे भित्र बसेर यसो मोबाइल हेर्दा त्यो सरसफाइ आउँदैछ 17 नम्बरमा भनेर चाहिँ राजेश साकेज्यूको चाहिँ उसबाट आयो त्यसले गर्दाखेरि म तुरन्त उठेर कसैले नभने कहाँ चाहिँ रहेछ हुनुहुन्छ भनेर आफ्नो हेरी आउनुहुन्छ भने हेरेँ तर देखिनँ अवश्य कहीँ हुनुहुन्छ भने मेरो पाल घुम्छ तपाईँलाई यो उमेरमा पनि किन यस्तो साह्रो हुटुटी क्या त्यो देखिने बित्तिकै गएर काम गरिहालौँ सफा गरौँ होइन यो अभियानमा जोडिहालौँ लाग्यो तपाईँलाई मेरो टोलमा म आफूलाई विगतमा नभएको होइन नि त यस्तो अभियान त पहिला यस्तो उनीहरूले मतलब थिएन जो जा आफ्नो व्यक्तिगत आफ्नो नाम कसरी माथि उनीहरूको पार्टीलाई फल्न गरे है यो ठिक छ त्यो पछि अर्को चुनावले उसले दिनुपर्छ यस्तो मात्र उनीहरूले गरे जनतालाई माथि हेर्ने कुरा गरेन पार्टीलाई रिजाउने आफू पोसिने यस्तै कुराहरू गर्दाखेरि हाम्रो के काम हो र लड्यो भन्ने केही पनि थाहा छैन भनेपछि हर्कर साम्पाङले जसरी यो अभियान चलाइराख्नु भएको छ नि यो पनि चुनावकै लागि भोट माग्दै हिँड्नु भएको यो भन्न मिल्छ आफ्नो विकास यो भोटमा माग्न हिँड्नु भएको होइन विकास गरौँ भने विकास देखेपछि जनता स्वयं आउँछ जहाँ फल फल्छ त्यहाँ सबैले ढुङ्गा हान्छन् भने जस्तो हो ठुलो रुख चाहिँ छारी लाग्छ यस्तै तरिकाले अनि उहाँले चाहिँ आफ्नो व्यक्तिगत मात्र जे पनि गर्नु किन व्यक्तिगतको स्वार्थ हुन्थ्यो भने आज हामीले उठाएर चाहिँ आउँछ बजेट खान्थ्यो नि त पहिले जस्तो थाहा छ नै छैन होइन तर आज हामी उहाँ कुकादेखि पानी ल्यायौँ दिनरात नभनी हामी यस्तो यी समाज हामी अहिले चेतनशील चाहिँ धराने जनता चाहिँ यस्तो विकासको लागि रहेछन् त्यहाँको चाहिँ ऊ मानिस चाहिँ रहिनेछ कि अगाडि बढाउने नेतृत्व गर्ने मान्छे नपाएर मात्रै पर्छ त्यो ठाउँ भन्ने कुरा चाहिँ हामीलाई दर्शाउनु भयो उहाँको नेतृत्व यस्तो पाउँदाखेरि हामी चुप लागेर बस्ने हामी मान्छे हुँदैनौँ हामी नेपाली हुँदैनौँ भनेपछि विगतको भन्दा यो अभियान अलिक फरक छ अलिक होइन आकाश पत्तलको फरक छ यो बाटोमा
यो के रे फोर मैले त यसै टिप्ने कुरा आउँदैन थियो गाडी सम्म दुई हप्ता तीन हप्ता आउँदैन नगरपालिकाको गाडी नगरपालिकाको गाडी यहाँ आउँदैन थियो दुई हप्ता सम्म आउँदैन थियो तपाईहरुले छरपष्ट अघि हाम्रो उले चन्द्र सरले पनि भन्नुभयो छरपष्ट पाएर सारै दुर्गन्ध हुन्थ्यो यो धेरै आकाश र पातालको हाम्रो धरान बनाउने नै यो यसै गरी र हामी धरानै मात्र पनि छैन विदेशबाट पनि आका छन् धरानको लागि भनेर कति सभ्यता मान्छे त्यहाँ नेतृत्व पाछन् नेतृत्व मात्र पाएर भने जनता त्यस्तो बेकुफ हुन्छ भने नेतृत्वले मात्र हुँदैन जनताले पनि साथ दिनुपर्छ नेतृत्वलाई जनता पनि हामी सक्षम भयौँ अब र हुनुपर्छ आज धराने जनता भाग्यमानी हो कि मेयरहरूको साम्पाङ चाहिँ भाग्यमानी हो हामी जनता भाग्यमानी भाग्यमानी त जो पनि आउँछ मेयर साहबले त भन्नुहुन्छ म भाग्यमानी भन्नुहुन्छ त धराने जनता जस्तो जनता मैले पाएँ म भाग्यमानी भन्नुहुन्छ उहाँ जस्तो उठ्नुभयो तर उहाँ आज उठेको होइन हामी पहिल्यैदेखि उहाँले सहयोग र सही तरिकाले उहाँले गाइड गर्नुहुन्थ्यो त्यसले गर्दा उहाँ उठाएर हामीले जितायौँ र हामी भाग्यमानी उहाँहरू त भाग्यमानी त छँदै थियो नि पहिलो तिलक रायहरू पनि हुनुहुन्थ्यो नि उहाँले खानु भाग्यमानी उहाँ पनि त्यस्तै भाग्यमानी हुनुहुन्छ त्यसै छँदै हुनुहुन्छ उहाँ त मेयर जित्ने भाग्यमानी मेयर जित्ने स्वतः भाग्यमानी तर पनि यसरी विकास गर्ने चाहिँ फेरि धराने जनता भाग्यमानी धराने जनता भाग्यमानी भयो नि उहाँलाई साथ दिनु पनि हामीले पर्छ भाग्यमा के अरे छ भने डोकोमा दुध दुनु हुँदैन उहाँले गर्छौँ भन्दैमा हामी चुप लागेर बस्नु हुँदैन हामी सबै साथ दिनुपर्छ जनताले साथ दिएर अगाडि बढिरहनु पर्छ भनेपछि अहिलेको अवस्थामा जनताले पनि साथ दिइरहेछ मेयरहरूको अहिलेसम्म दिइरहनु भएको छ अझ अब दिनुहुन्छ भन्ने चाहिँ हामीले विश्वास छ सबै साथी विकास विकासको रूपान्तरण अलिक हुन हुन थालेको छ भन्ने के हामी धरानमा त्यो आवाज गर्न सक्छौँ हजुर हामी जनताले नि विकास केही हुन आँट्यो कि अब हर्क साम्पाङ आएपछि हुन्छ कि भन्ने त्यो आवाज हामी गर्न सक्छौँ अब त 100% एकदम 100% हामीले गर्न सक्छौँ नगर्नेमा यो यति छ 18-19 महिना भइसक्यो हामीले अहिले एकैचोटि जादुको छडी त होइन कि त्यो जादुको हुनसाथ सबै चिज परिपूर्ति हुन्छ भन्ने कुरा हो नि क्रमशः गर्दै त्यो क्रमशः हुँदैछ क्रमशः भएपछि नै अगाडि पुग्छ एकैचोटि गरम जुन गर्दाखेरि हामीसँग आर्थिक पनि छैन ऊ पनि छैन मानिसमा सोचाइ पनि पुगेको छैन आदरणीय यहाँ सरसफाइ गर्नु प्रत्येकले हट म पनि जान्छु भने एउटा जागृत सबभन्दा मनस्थिति जागृत गराउनु नै मान्छेको चेतनशील र विकास भन्ने कुरो त्यहाँबाट आउँछ बस धेरै धेरै धन्यवाद हजुर मेरो भोज विक्रम थुलुङ राई हजुर तपाईँ एक्सपायरमै हुनुहुन्छ कि म एक्सपायर घर गाउँको एक्सपायर हुँ हजुर अलिअलि म अलिक चपट्टि लागेको र यो थुलुङ छामाको सुनसरी जिल्लाको अध्यक्ष हुन्छ धेरै धेरै धन्यवाद दाजु मेरो साथी मेरो दाजुभाइहरूले पनि त्यही भन्न चाहन्छु अगाडि बढौँ है यो अर्काको लागि हाम्रो लागि भने थुलुङ समाजलाई पनि म भजको चाहिँ सबैले आफ्नो तर्फबाट मैले गर्न सक्ने र मैले हुने कुराहरू म सबैले अनुरोध गरेको छु दर्शकबिन त्यति बेला यहाँका स्थानीयहरू पनि यो अभियानलाई चाहिँ साथ दिनुपर्छ भनेर विभिन्न माध्यमबाट यसरी जोडिराख्नु भएको छ यो खालको एउटा चेतना यो खालको एउटा चेतनाको विकास अबको समयमा पनि विकास हुन सकेन भनेदेखि हामी जुट्न सकेनौँ भनेदेखि हामी पक्कै पनि पछाडि पर्नेछौँ तपाईँहरूले जुन यो अभियान कसाम्पाङको जुन अभियानलाई साथ दिनुहोला हामीले सकेसम्म यो नेतृत्वलाई चाहिँ हामी सक्दो सहयोग गर्ने हो किनभने हामी जति सक्दो यो नेतृत्वलाई जति सहयोग गर्न सक्यौँ नि त्यति नै हाम्रो एउटा नगरको विकास हुने हो नगरले एउटा फाइदा लिने हो दर्शनमा आज निस्वार्थ भावनाबाट चाहिँ मेयरहरूको साम्पाङ जसरी लागिराख्नु भएको छ होइन यसलाई चाहिँ हामीले सबैभन्दा कदर गर्ने हो जस्तो मलाई चाहिँ लाग्दछ अहिले पछिल्लो समय 17-18 महिनाभित्रमा निकै नै परिवर्तन पाइसकेका छौँ त्यो परिवर्तनको दृश्य परिदृश्यहरू पनि हामीले देखिरहेका छौँ सबैजनालाई हार्दिक धन्यवाद छ हामी अत्यन्तै राम्रा कामहरू गर्दै अगाडि
हामी नेपालीहरु कस्ता मान्छे भन्दाखेरि विदेशमा गयो भने हैन सिंगापुरमा त यसो थुकेको पनि खै कति डलर फाइन अनि कति महिना जेल बस्नु पर्छ भन्ने छ हैन अनि अरु देशतिर पनि हामी जान्छौं थुप्रै देश जान्छौं नि अब घुम्न त के गइन्थ्यो र दुखी गरिब छौं हामी विशेष गरी कोही कोही चाहिँ घुम्न पनि जान्छन् हैन त्यो लाख जनामा दुई जना जति तर हामी अब रोजगारीको सिलसिलामा अध्ययनको सिलसिलामा विदेश जान्छौं विदेश गइन्जेल सम्म चाहिँ एकदम सरसफाइमा ध्यान दिन्छौं काठमाडौं आउने बित्तिकै पानी खाएर बोतल भुइँमा फालिन्छ हैन हाम्रो आफ्नो बानी देखाइहालिन्छ त्यस्ता खालका नाम नेपाली हामी भनेर आफूलाई भनिरहनु पर्दाखेरि लाज लाज पनि लाग्छ तर म चाहिँ त्यस्तो छुइनँ भनेर भन्दाखेरि गर्वले छाती पनि ढाकर चौडा हुन्छ ढाकर जत्रो ढाकर भनेको थाहै छैन होला बनाउँदैछौँ हामी त्यो पनि माथितिर प्रतिमा अनि हो यसरी चाहिँ नि हामीले गर्नुपर्ने कामहरु है सिक्नुपर्ने कामहरु थुप्रै छन् जुन चाहिँ हामीले गरिसकेका छैनौ सिकिसकेका छैनौ त्यो सिक्ने र गर्ने अभियान पनि हो यो सबैको कारणले गर्दाखेरि प्रत्येक सफादार हामी ग्रीन धरान भन्ने नाराका साथ इंग्लिशमा अरूले बुझोस् भनेर के हैन ए अरूले बुझोस् भनेर हामी चाहिँ नि अगाडि बढिरहेका छौं यो चाहिँ नि हाम्रो सबै जनाको सामूहिक प्रयासले गर्दाखेरि कुराहरु सम्भव भइरहेको छ अब यो लाइनमा गाडी आउँदैन भन्ने पनि एकाकता भनिरहेको छ गाडी आउँदैन कारण म बुझ्छु किन आउँदैन रहेछ भनेर हैन गाडी आएर पनि तर त्यो तपाईको चाहिँ त्यतिकै भनेको हो कि जस्तो पनि लाग्छ कतिले है यो बाहिर चाहिँ आउँदौ भित्र नआउँदैन भित्रको मान्छेले फालेको कि भन्ने पनि छ हैन व्यवस्थापन हामी गर्छौँ अघि भर्खरै हाम्रो चाहिँ आह्वान गर्दै चन्द्र दाईले भनिराख्नु भएको थियो धेरै कुरा त्यसमध्येको एउटा कुरा है के छ भने कर्मचारी थप्ने हो भने ट्याक्स धेरै उठाउनु पर्छ चालु खर्च बढाउनु पर्यो होइन अनि ट्याक्स उठाउँदाखेरि फेरि अब कहाँबाट उठाउने त माथि आकाशतिर हेरेर त ट्याक्स उठ्दैन होला तपाईँहरूबाटै उठाउनु पर्ने हुन्छ त्यसो भएको कारणले गर्दाखेरि ट्याक्स बढाउने कि अभियान र सचेतना बढाउने भन्ने कुरा हो होइन रोग लाग्न नदिन राम्रो कुरा रोकथामको उपाय हामीले चाहिँ हेर्नुपर्छ रोग लागिसकेर आइसियुमा चाहिँ नि तिन महिना उपचार गरेर पन्ध्र लाखको बिल निकालेर के बुद्धिमानी भन्नु त्यसलाई त्यसले गर्दाखेरि रोकथामको उपचार त हामीले चाहिँ के अरे
उपायहरु सञ्चालन गरिरहेका छौ यहाँहरु सबै जनालाई यो बुझ्नका लागि मेरो हार्दिक अनुरोध पनि हामी सबै मिल्यौ भन्ने किन एस्ता नाथे फोर्स हो हैन एस्ता नाथे विकास विकासले नाथे भन्छ म चाहिँ तर मिल्नु पर्यो नि कोहीले नभ्याउने माता भ्याउदी ता हुनु अरे म जति बिजी धरानमा कोही छ होला छ Aida, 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 मदति बिजी होला त धरानमा कोही छ जस्तो लाग्दैन म त कि छ कि खै छ भने हात उठाएर आउँदा म अहिले नउठाम भरे आउनु अफिसमा मसु भनेर बिट फारमा कोही मान्छे गर्नु भइराखेको छ त म नठुलो कुरो है अरुसी मान्छेको बाहना धेरै काम गर्नु मन छैन कि है उही लाग्यो जाडो छ आफ्नो गाडो है भाटो नआउने नआउने कुरा यस्तो खालको कुरा यो खालको अल्छी यो खालको तपाईँको छैन नि त्यो चेतना भन्दैन त्यो के भन्ने त्यसलाई अब त्यो कु चेतना भनौँ न अब है कुचेतले गर्दाखेरि चाहिँ हाम्रो देश पछि पर्यो होइन भोला त खाएर छैन कहिले चाहिँ अफिसमै कार्यालयमा खाइरहेको मिटिङमा खाइरहेको भने है फ्याट खाएर भुइँमा फालेको त्यो चाहिँ डन हो त्यो डन बेकार है फ्याट पानी खान भुइँमा फ्याट फाल्नु त्यो दादा अरे दादा त्यो नआउने कुरा है असभ्य जनावर हो त्यो त्यसले गर्दाखेरि आउँदा दिनहरूमा धरानवासीले जनावरको व्यवहार नदेखाओस् है म त्यो पनि भन्न चाहन्छु आफ्नो एउटा नाथे फोहोर मैला त व्यवस्थापन गर्न सक्दैनौ होइन खाएको मिठाईको खोलगोजी बोकेर यसो दर्शन कहीँ कतै फाल्न सक्दैनौ भने ठुलो कुरा गर्न सुहाउँछ होला त अब हामीलाई सुहाउँदैन त्यसले गर्दाखेरि हामी उठिहाल्नु पर्यो बुझिहाल्नु पर्यो कुरा बुझेपछि त्यो बुझेअनुसार कुदिहाल्नु पर्यो है ठुल्ठुलो कुरा गरेर मात्रै हुँदैन एउटा नाथे फोहोर त फाल्न जाने छैन ठुलो कुरा गरेर हुन्छ कि हुँदैन पो के हुन्छ हुँदैन त्यसले गर्दाखेरि हो यस्तो तरिकाले दिनुपर्छ क्या फेरि नत्र चिल्लो चाप्न त बुझ्दै बुझ्दैन होइन तिर जस्तो शब्दहरू चुइ चुइ हान्नुपर्छ म चुना पनि देखेर जितेको हो नि त कसै आउँदैन त्यो फर्काउँथे फर्काउँथे तर अलिअलि जागे छ चुनाव त जित्यो तर चुनाव जित्नु मात्रै ठुलो कुरो होइन काम गर्नु ठुलो कुरो हो त्यो काम अझै गरौँ भने मैले चाहिँ चुनाव जितेर छ महिनामा धरानमा चाहिँ नै होइन यो प्लास्टिक जाने फोहोर कहीँ कतै नदेख्ने गरी काम गरौँ भनेको कहाँ भन्यो अब अघि दुई वर्ष बित्न लागिसकेको गाँठी पानी त गयो है फोहोरमा बस्नु नै सुँगुरलाई चाहिँ न्यानो हुन्छ अरे भन्थ्यो त्यस्तै त्यस्तै हो कि जस्तो जस्तो पनि लाग्छ फेरि होइन जस्तो पनि लाग्छ कति कतिले त साथ दिइराख्नु भएको छ त है त्यसले गर्दाखेरि मेरो अनुरोध छ चर्को स्वरमा अनुरोध छ विनम्र खालको कि आउँदा दिनहरूमा आफ्नो घर अगाडिको यस्तो अगाडि र यस्तो ढी ड्रेन भन्छ त्यसको चाहिँ प्लास्टिक जन्ने जस्तो सुकै सानो देखेर ठुलो फोहोरसम्म सबै टिपेर बोरामा बगाऊ र नगरको फोहोर सङ्कलन गर्ने गाडी आउँछ है आउँदैन भन्ने कुरै छैन आउँछ त्यतिखेर चाहिँ तपाईँको चाहिँ होइन त्यो सङ्कलन गर्ने गाडीलाई दिइपठाउँ यसो गरौँ है यसो गरौँ यसो गरौँ यसो गरौँ भन्दैन यसो गर्नु पर्यो नि त हो त्यसो गर्नु पर्यो क्या लाटा जस्तो भएर हुन्छ अनुहार चाहिँ राम्रो हुनु अरे है एकदम ह्यान्डसम र ब्युटिफुल भएर हिँड्नु अरे यसो बाटोमा हेरौँ सुगुर खोर्छ है त्यो चाहिँ पढ्यो हाम्रो पढ्यो त पढ्यो त्यसले गर्दाखेरि अब आउँदा दिनहरूमा चाहिँ त्यो एकदम हामीले चाहिँ गरिहालौँ विद्यालयतिर गइन्छ विद्यालयमा पनि फोहोर देख्छु अब चाहिँ तपाईँको चाहिँ हामी कारवाही गर्छौँ है एउटा नाति फोहोर त टिप्न सिकाउँदैन भने त्यो किताब किन पढिरहेको बेकार है टाउको भारी बोकेर विदेश जानु परिरहेछ होइन टाउको भारी भनेको चाहिँ त्यो किताब धेरै पढेको टाउको थुप्रो हुन्छ क्या है हातले लुरे हुन्छ
यति बेला चार नम्बर वडाका वडाध्यक्ष ज्यूलाई पनि हामीले देखिरहेका छौँ। उहाँ जस्तो व्यक्ति चाहिँ विषयवटामा आउनु पर्यो। सम्मान गर्न सकौँ भन्नु पनि चाहन्छौँ। आज चाहिँ दाजुभाइ पत्रवासी तपाईँहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ। दर्शकबिन हामी रेलवे चोक हुँदै दक्षिणपट्टि मरिएर सिम्ने चोक, त्यस पछाडि यो बिपीको बाटो हुँदै हामी लगभग बिपीको एला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रवेश गेटमा पुग्न आँटेका छौँ। अब भने चाहिँ नजिकै अब नजिकै छ, है, पुग्न लागिरहेका छौँ। बिपीको भवनहरू पनि अब भने चाहिँ देखिन थालिसकेको अवस्था छ। निरन्तर यो अभियान यसरी नै अगाडि बढिरहनेछ, बढि नै रहनेछ र यसरी यहाँका स्थानीयहरू पनि सहभागी भएर यति बेला यो बाटोलाई सफा राख्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ लागिराख्नु भएको छ र अभियानकर्मीहरू पनि त्यत्तिकै हाम्रो चार नम्बर वडाका वडाध्यक्ष ज्यू पनि हामी यहाँ देखिरहेका छौँ। यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेयर साहबलाई एउटा सामान्य किसानै जस्तै भएर यसरी लागिराख्नु भएको छ। कतिपय उहाँलाई उहाँका कामहरू मन नपराउने त्यस्ता तत्त्वहरूले एउटा स्टोनबाजी पनि भने, तर यसरी निरन्तर 17-18-19 महिना काम गर्नु भनेको यो चान्चुने कुरा होइन।
र यसरी नै अझै पनि म लागि राख्ने भन्ने उहाँको प्रतिष्ठान्त छ हामी यसरी नै उहाँको जुन यो धरानप्रतिको एउटा लगाव धरानलाई हरेक तौर तरिकाबाट चाहिँ बनाउन खोजिराख्नु भएको छ यो हामी यसरी नै उहाँको अघि बढिरहेको दृश्य आगामी दिनहरूमा पनि देख्न पाइराखौँ भन्न पाइराखौँ सुन्न पाइराखौँ दशमानमा यो जति जति यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नजिक आयौँ त्यति त्यति यो फोहोर मैलाहरूको थुप्रो चाहिँ एकदमै धेरै पाइएको छ यहाँ यो निकै नै राम्रो एउटा पार्क एउटा चौतारा बनाइएको थियो तर यो चौताराको पनि हालत यस्तो रहेछ यहाँ तपाईँलाई देखिराख्नु भएको छ यो चौताराको हालत साँच्चै नै दुःखदायी छ यहाँ विभिन्न लागु औषध दुर्व्यसनीहरूले चाहिँ प्रयोग गर्ने एउटा अखाडा यो चौताराहरू बनेको छ भन्ने कुरा हामी सहजै हिसाबमा थाहा पाउन सक्छौँ विशेष गरेर यहाँ चुरोटको खोल चुरोटका टुक्रा त्यसै गरी भोलाका खोलहरू धेरै जस्तो चाहिँ हामीले यति बेला पाइराखेका छौँ यसरी एउटा सामान्य नागरिकले गर्ने काम हरानका निकै धनाढ्य निकै शिक्षक व्यक्ति शिक्षित व्यक्तिहरूले यो काम गरिराखेका छन् यसको अर्थ कि काम भन्ने कुरा कहिले पनि ठुलो र सानो हुँदैन काम कामै हो भन्ने नै हो हामी यति बेला यो बिपी प्रवेश गेटको यो नजिकै रहेको यो चौतारा यहाँ पनि निकै नै धेरै लगानीको हिसाबले चाहिँ खर्च लागेको छ भन्ने कुरा पनि हामीलाई थाहा छ तर यसलाई व्यवस्थित ढङ्गबाट चाहिँ यसलाई चाहिँ सुरक्षित नहुँदाखेरि यसको चाहिँ सम्भार नहुँदाखेरि चाहिँ यसले चाहिँ यो टालीहरू पनि निकालिसकिएको छ होइन यतापट्टि यस्तो छ यो चौतारी पनि यस्तो भएछ अहिले होइन कस्तो दुःख लाग्दो अरे पहिला एकचोटि आउँदा त यति राम्रो थियो यो चौतारी ल यति भन्दै आजको हाम्रो सरसफाई कार्यक्रम यही समापन भएको छ यहाँ सबैजनालाई हार्दिक धन्यवाद हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दर्शकबिन यति बेला यो आजको रेलवे चोकबाट चाहिँ सरसफाई कार्यक्रम हुँदै सिम्ने चोक हुँदै यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो प्रवेश गेट सम्बन्ध चाहिँ सरसफाई कार्यक्रम सकियो त्यस पछाडि चाहिँ यति बेला सामूहिक तस्विर लिने काम यति बेला भइरहेको छ दर्शकबिन जय होस्।